नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ समसामयिक विषयमा छलफल गर्ने विश्लेषण गर्ने र विवेचन गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिमा देखा परेका जटिलता अवरोधका विषयमा हामी छलफल गर्नेछौँ खास गरेर सरकारले संविधान संशोधन प्रस्ताव अगाडि सारिसकेपछि अहिले वास्तवमा अन्यलता छाएको छ खास गरेर संशोधन अवरुद्ध छ भने सडकमा पनि आन्दोलन छ विशेष गरेर पाँच नम्बर प्रदेश क्षेत्रमा बढी आन्दोलन केन्द्रित छ यो गतिरोध किन यो गतिरोधले खास गरेर मुलुकलाई कहाँ पुर्याउँछ हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ खास गरेर संविधान संशोधनले मुलुकलाई गति दिनका लागि भनिएको थियो तर त्यो संशोधन प्रस्तावले झन् एउटा जटिलता थप्ने काम गर्यो यसले मुलुकलाई कहाँ पुर्याउँछ यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज नेपाली कङ्ग्रेसका एकजना प्रखर वक्ता पूर्व मन्त्री सांसद डाक्टर मिनेन्द्र रिजाललाई स्टुडियोमा लिएको छु डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब मैले अलिकति भूमिकामा पनि जोडेँ खास गरेर संविधान संशोधन प्रस्ताव मुलुकको जुन खालको जटिलता थियो अवरोध थियो त्यसलाई निकास दिनका निम्ति भनेर अगाडि सारियो तर निकास होइन झन् त्यसले त भयावह स्थिति ल्यायो यो के भयो भयावह त नभन्नुहोस् अब योभन्दा अगाडि पनि परिस्थिति अप्ठ्यारै भयो नि त त्यतिकाल लामो समयसम्म मधेसमा झन्झट भयो मधेस केन्द्रित दलहरूको आन्दोलन रह्यो मधेस केन्द्रित दलहरूको आन्दोलनले मधेसमा भूकम्प पीडित दिदीबहिनी दाजुभाइहरू पहाडका हिमालका दिदीबहिनी दाजुभाइहरूलाई पुनर्निर्माणको काममा खासै सहयोग पुर्याउनलाई बेलामा गर्न सकिएन त्यो पनि त्यतिखेरको बन्द हडताल र सीमाको अवरोध र सीमा पारीबाट सामानहरू यहाँ आउन नसक्ने परिस्थितिले हामीलाई अप्ठ्यारो त पार्यो नि अहिलेसम्म भन्नुहोस् न सन्तोषप्रद ढङ्गले भूकम्प पछाडिको पुनर्निर्माणको काम अगाडि बढाउन सकिएको छैन एउटा त्यो सन्दर्भ छ भने त्यसलाई काहीँ न काहीँ पुगेर एउटा टुङ्गोमा लाउनुपर्छ भन्ने हो सँगसँगै अहिले यो प्रदेशको प्रस्ताव आइसकेपछि यो प्रस्ताव बैठक भयो प्रदेश नम्बर पाँचमा भएका पहाडी जिल्लाहरू प्रदेश नम्बर पाँचमै रहनुपर्छ भन्ने आन्दोलन छ अब थप आन्दोलनहरू पनि सुन्या छ खालि अब हामी एउटा ठाउँबाट आन्दोलनलाई अर्को ठाउँमा सार्दै जाने एउटा मागबाट अर्को मागमा सार्दै जाने कामबाट पार लाग्न सक्दैनौँ अब यसलाई हेर्दा हामीले मुख्यतया बढी जिम्मेवारी भएका जिम्मेवार त नभनौँ भन्ने चलन छ जिम्मेवार राजनीतिक दलहरू भनेर जिम्मेवार शब्द मात्रै प्रयोग गर्दा दुईवटा अर्थ लाग्छ साह्रै एकदम रेस्पोन्सिबल काम गर्ने दलहरू भन्या हो कि रेस्पोन्सिबिलिटी भएका भन्ने हो त्यस हिसाबले हेर्नु जिम्मेवारी भएका दलहरूले काहीँ न काहीँ बाटो खोजी गर्नुपर्छ फेरि हाम्रो प्रतिबद्धता पनि हो सामूहिक प्रतिबद्धता हो काङ्ग्रेसको एमालेको माओवादीको मूलत संविधान जारी गर्ने बेलामा थुप्रै संशोधनहरू प्रस्तावित भएको थिए काङ्ग्रेसका सांसदहरूबाट एमालेका सांसदहरूबाट माओवादी केन्द्रका सांसदहरूबाट त्यो बेला तिनै दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री दिवंगत सुशील कोइरालाले संविधान सभामा उभिएर भन्नुभयो कि तपाईँहरूले थुप्रै संशोधन प्रस्तावहरू राख्नुभएको छ लामो समयसम्म संविधान बनाउनलाई मुलुकमा बलिदानीपूर्ण सङ्घर्ष भयो अब संविधान बनाउने ठाउँमा पुगेका छौँ हामी पहिलेको संविधान सभाले जुन काम गर्न सकेन छ सालदेखि को बाँकी रहेको एजेन्डामा काम सम्पन्न गर्न पाइएको छैन त्यसैले तपाईँहरूका असन्तुष्टिहरूलाई कहीँ हामी सम्बोधन गर्छौँ अहिलेको संविधान पनि सम्झौतामा जारी गराउँ सबै विषय सबैलाई मनपर्ने छैन संविधानका धाराहरू कोही कल्ला मन परा होला कोही कल्ला मन नपरा होला तर मैले भने सबै हुनुपर्छ भने मान्यता छोडेर सम्झौता गरौँ आफूलाई चित्त बुझा पनि रहन्छन् केही आफूलाई चित्त नबुझा विषयहरू पनि रहन्छन् संविधानका धाराहरूमा भनेर उहाँले भनेको तपाईँहरू संशोधन प्रस्तावहरू फिर्ता लिनुहोस् अहिले जारी गरेन भने संविधान कहिले पनि जारी नहोला भन्ने जोखिम देखेँ मैले हामीहरूले यसलाई म सकिहाल्छु संविधान जारी भइसकेपछि लगतै संशोधन प्रस्ताव पनि ल्याउनु भयो त्यसले पनि खास गरेर समस्या समाधान हुन सकेन तर डाक्टर साहब अहिले जुन ढङ्गले प्रस्ताव ल्यायो नि तपाईँहरूले ल्याउनु भएको प्रस्ताव तपाईँको त्यो खास गरेर त्यो प्रस्तावले पनि फेरि निकास दिन सकेन है जो आन्दोलनमा थिए आन्दोलनकारीहरूले नि समर्थन गरेन तिन चारवटा कुरा सँगसँगै भनिसक्नुभयो त्यो विषय आवश्यक मैले देख्छु एउटा त पहिले मैले गर्दै गरेको कुरामा एक दुई वाक्यहरू थप्न आवश्यक छ कि हामी संशोधन गर्छौँ असन्तुष्टिहरूलाई सम्बोधन गर्छौँ निकै राम्रो संविधान बनाएको छ तपाईँहरूका संशोधनहरू असन्तुष्टिहरूलाई पनि ध्यानमा राखेर केही बाटो हामीले खोजी गर्छौँ
संशोधन प्रस्ताव फिर्ता लिनुहोस् भने चाहिँ सबै सांसदहरूले संशोधन प्रस्ताव फिर्ता लिनुभयो 90% भन्दा बढीको समर्थनबाट संविधान जारी भयो संविधान जारी भएको खुसीमा टुनिखेलमा आयोजना गरेको सभामा दिवंगत नेता सुशील कोइराला केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभयो कि हामीहरू संविधान जारी गऱ्यौँ निकै राम्रो संविधान बनाएको छौँ अझ यसलाई सबैलाई चित्त बुझाउने काम गर्न बाँकी छ असन्तुष्टिहरू छन् हामीलाई थाहा छ तर सम्झौताको मानसिकता रहनुपर्छ हामीले पनि भने जति सबै कुरा गर्न सकेका छैनौँ आफूलाई मनपर्ने मन नपर्ने दुवै कुराहरू होला नि यसमा तपाईँहरू पनि सम्झौता गर्नलाई यो ठाउँभन्दा अर्को हुँदैन मैले चित्त बुझाएको बाहेकहरू संविधानमा लेख्न दिन्न मैले भनेको कुरा मात्रै लेख्नुपर्छ भन्ने मानसिकता छोड्नु सम्झौताको मानसिकताबाट आउनुहोस् संविधानलाई अझ सर्वस्वीकार्य बनाउन सकिन्छ भनेर भन्नु तिनै दलका नेताहरूले टुनिखेलमा आम नेपाली नागरिकसँगको प्रतिबद्धता हो त्यो प्रतिबद्धताका आधारबाट अघि तपाईँले भने जस्तै वार्ता सुरु हो तिनै दलका तर्फबाट प्रतिनिधि बसेर मधेस केन्द्रित दलहरूसँग त्यतिखेर आन्दोलनमा थियो मधेस केन्द्रित दलहरूसँग वार्ता भयो चारवटा विषयमा कुराकानी सुरु भयो दुईवटा विषयमा निकै नजिक पुग्यो सहमतिको नजिक र दुईवटा विषयमा हुन सकेन त्यस पछाडि ती दुईवटा विषयलाई आधार बनाएर संशोधन प्रस्ताव त्यस बेलाको सरकारले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले दर्ता गर्नु त्यो प्रस्ताव दर्ता गर्ने बेला पनि एमाले के भन्यो भन्दा हामी यो संशोधनसँग सहमत छैनौँ हाम्रो पार्टी तयार छैन तर प्रधानमन्त्रीय प्रणाली हो तपाईँ यसलाई लिएर जान चाहनुहुन्छ भने पास गर्नुहोस् संसदमा तर हाम्रो पक्षको हामी चाहिँ यो आवश्यक अहिले छैन भन्ने ठान्छौँ भनेर क्याबिनेट बैठकमै नेकपा एमालेको तर्फबाट उप प्रधानमन्त्री र आफ्नो टोलीको नेतृत्व गर्नुभएका वामदेव गौतमजीले कुरा राख्नुभयो त्यस अनुसार संशोधन प्रस्ताव दर्ता भयो सरकार त्यस पछाडि संविधानमा गरेको व्यवस्थाअनुसार परिवर्तन भयो केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि त्यही संशोधन प्रस्तावलाई त्यसमा पनि बिचमा समय गयो कुराकानी गर्नु पऱ्यो मिलाउने प्रयत्नहरू भए वार्ताहरू भए सरकारले वार्ता गर्यो हामीले भन्यौँ हामी विपक्षमा थियौँ विपक्षलाई पनि राखेर कुराकानी गर्नुहोस् भन्यो विपक्ष पनि बसेर पनि कुराकानी भयो संशोधन प्रस्ताव दर्ता भएपछि मैले आफै त्यो संशोधन जुन संशोधन पहिले प्रस्तावित गर्दाखेरि म सरकारको मन्त्री सरकारको प्रवक्ता थिएँ त्यो संशोधन प्रस्तावमाथिको संशोधन प्रस्तावित गरेँ दुईवटा संशोधन एउटा म मूल संशोधनकर्ता निर्वाचन क्षेत्र निर्धारणको र अर्को समानुपातिक समावेशी प्रतिनिधित्व सम्बन्धको प्रस्तावमा म पनि संशोधनकर्ता मूल संशोधनकर्ता हाम्रै पार्टीको फर्मुला मन्सुरजी भएको प्रस्ताव हो त्यो प्रस्तावलाई सरकारले स्वीकार गरेपछि केपी शर्मा ओलीको सरकार उहाँको नेतृत्व सरकार उहाँको नेतृत्वमा माओवादी राप्रपा नेपाल लगायतका पार्टीहरू सरकारमा थिए त्यो संशोधन प्रस्ताव संविधानको पहिलो संशोधन भयो तर त्यतिखेर पनि दुईवटा विषयहरू बाँकी छन् भन्ने कुराकानी भयो तपाईँले भने जस्तो समस्या समाधान गरेन भन्नलाई त्यसरी मिलेन अहिले भएको वार्ता र अहिलेको संशोधनले त त्यतिखेरको संशोधनलाई उल्ट्याउने कुरा गरेका छन् त्यो उल्ट्याउने आवश्यकता देखेन त्यो संशोधनले केही समस्या समाधान गरेकै हुनाले सबैलाई चित्त बुझ्ने त हुन सक्दैन थियो तर त्यहाँ फेरि वार्ता गरेर त्यसलाई फेरि फेर्नुपर्छ भन्ने आवाज नभएको कारणले स्पष्ट के छ भन्दाखेरि त्यो संशोधनले एउटा ठाउँसम्म पुरायो केही काम गर्न बाँकी थियो त्यसलाई ध्यानमा राखेर अहिलेको सरकारले संशोधन प्रस्ताव प्रस्तावित गरायो अब यसमा अर्को बुझ्नुपर्ने हामीले आवश्यकता के छ भन्दा यो सरकारको गठन किन भयो त सरकारको गठन संविधानलाई अझ सर्वस्वीकार्य बनाउँछौँ शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्छौँ भन्ने मूल उद्देश्यका साथ सरकार गठन हो त्यसै सरकारले संशोधन प्रस्ताव लिएर आउनु स्वाभाविक हो तर संशोधन प्रस्ताव आइसकेपछि दुईवटा कुराहरू उठाएको छ एकातर्फ मधेस केन्द्रित दलको तर्फबाट पुगेन यसले हामीलाई चित्त बुझाएको छैन हामीले खोज्या यो होइन यसलाई अझ परिमार्जन गर्नुपर्छ भनेर अर्कोतर्फ प्रदेश नम्बर 5 आन्दोलन जसमा हाम्रो पार्टीका साथीहरू पनि गएर बोल्नु भएको छ उहाँहरूको भनाइ के रहेछ भन्दा होइन बढी भयो 5 प्रदेशलाई टुक्राउनु उचित हुँदैन भनेर भन्दाखेरि कम भयो भन्ने आवाज पनि छ बढी भयो भन्ने आवाज पनि छ सरकारको सरकार सकेन खास गरेर होइन त्यसरी जुन ढङ्गको एउटा जन आवाज छ नि त्यसलाई खास सही ढङ्गले विश्लेषण गरेर होइन आजसम्म कहिले हामीले ठ्याक्क
एउटा प्रस्तावित गर्ने अनि त्यसैलाई सडक पास गरेर हिँडा त छैन नि त सो प्रक्रियामा के भएको छ भन्दा सहमतिको मात्रै टुङ्गिने कुरा हो सहमति गरे अब सर्वस्वीकार्य बनाउने भन्दा हिजो संविधान जारी गर्ने दलहरूले स्वामित्व लिन नसक्ने बाटोबाट पनि हिँड्नु भएन हिजो नभएकालाई भित्र ल्याउने काम बाँकी राख्नु पनि भएन तर त्यसका लागि सम्झौता आवश्यक हुन्छ हिजो पनि सम्झौता आवश्यक हो आजै पनि संविधान मा चित्त नबुझ्ने सबैहरूलाई मैले जहिले पनि भन्ने गरिरहेको छु र आज पनि तपाईँको कार्यक्रममा दोहोऱ्याउन चाहन्छु कि संविधानमा मन नपरेको कुरा काट्दै जाऊ भन्यो भने आम नागरिकसम्म पनि पुग्नु पर्दैन संसदभित्र रहेका 601 भन्ने चलन छ हामीलाई अहिले सङ्ख्या त कम अलिकति भएको छ 601 मन नपरेको कुरा काट्दै जानुहोस् भन्यो भने कसै न कसैले केही न केही कुरा काट्दा काट्दा संविधानमा केही एउटा अक्षर पनि बाँकी रहँदैन कसै न कसैलाई चित्त नबुझा होला त्यहाँ संविधानका सबैभन्दा मूलभूत विशेषताहरूमा पनि चित्त नबुझाउने सांसदहरू पनि त्यहाँ हुनुहुन्छ भन्दा त्यसैले मैले भन्या मात्रै हुन्छ मन नपरेको कुरा एउटा पनि लेख्न दिन्न भन्ने आधारबाट संविधान बन्दैन 3 करोड हामी नेपालीले 3 करोड संविधान बनाएको होइन 3 करोड नेपालीले यति भए त पुग्छ चित्त बुझा र नबुझा कुराहरूका लागि भोलि संवैधानिक र शान्तिपूर्ण बाटोबाट अगाडि बढ्छौँ संविधानले देखाएको संशोधनको बाटोबाट अगाडि बढ्छौँ संविधान भनेको ढुङ्गामा लेखेको अक्षर होइन समयअनुसार परिमार्जन हुँदै जान्छ भन्ने मान्यताका साथ यतिमा चित्त बुझाउन सकिन्छ यति भए यसलाई बोकेर यसलाई खेलको नियम मानेर यो खेलमा प्रवेश गर्न सकिन्छ प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने मान्यताबाट बनाएको संविधान हो त्यसैले आज पनि संशोधन राख्ने बित्तिकै सबैले ल चित्त बुझाएर ताली बजाएर ल्याइयो भन्दा राम्रो संशोधन केही पनि हुन सक्दैन ठ्याक्कै भयो बढी पनि भएन कम पनि भएन कस्तो नापेर पठाएको संशोधन हो भन्ने खाले हुन सक्दैन थियो भएको छैन तर सधैँ जस्तो फेरि बसेर कुराकानी गर्नुपर्छ र मैले अहिले पनि भन्ने गरिरहेको छु कि धेरै भयो भन्नेहरूले पनि संशोधन प्रस्तावहरू राख्नुहोस् थोरै भयो भन्नेले पनि संशोधन प्रस्ताव राख्नुहोस् दलहरूका बिचमा कुराकानी होस् आजसम्म हामीले जहिले पनि रचनात्मक रूपबाट नयाँ विकल्पहरू सृजना गर्दै गएका छौँ पहिलाउँदै गएका छौँ दुईवटा छोरबाट कुराकानी गर्दै गर्दै जाँदाखेरि एउटा ठाउँमा पुगेर सबैलाई यति भए त चित्त बुझाउँछु भनेर गरेका छौँ यो कुरा फेरि अहिलेदेखि मात्रै होइन 12 बुधे समझदारी पछाडिको यात्रा भन्नुहुन्छ भने शान्ति प्रक्रियाका सबै कामहरू चाहे लडाकुहरूको समायोजन पुनर्स्थापनको काम होस् जुन काममा म सुरुको दिनदेखि अन्तिम दिनसम्म संलग्न भए चाहे अन्तरिम संविधान बनाउने बेलाको कुरा होस् अन्तरिम संविधान बनाउने कुराको पनि आज स्मरण गर्नु आवश्यक छ हामीलाई सेन्स अफ प्रपोर्सन हुनुपर्छ भोलिपल्ट हामीले संविधान जुन दिन हामीले जारी गऱ्यौँ त्यो संविधान अन्तरिम संविधान त्यसको अघिल्लो दिन झन्डै 12 बजेतिर पुष्पकमल दाहाल प्रचण्डजी बाबुरामजी नेकपा माओवादी पार्टी यो भएन यस्तो अन्तरिम संविधान मान्दैनौँ तपाईँहरू जबरजस्ती गर्नुभयो तपाईँहरूले काङ्ग्रेस एमाले भने जस्तो कहाँ हुन्छ भने हिँड्न थाल्नुवालाई मिटिङ छोडेकोलाई फेरि चित्त बुझाएर बसाएर कुराकानी गरेर रातभरिमा बाँकी सम्झौता गरेर बिहानी पख हामीले अन्तरिम संविधान जारी गरे त्यसैले मैले अन्तरिम संविधान जारी गर्ने कुरा होला अथवा यो संविधान बनाउने कुरा होला संविधान सभा पहिलो संविधान सभा विघटित भयो संविधान नबनाइकन अथवा निर्वाचन त्यसपछि दोस्रो संविधान सभा गराउने कुरामा बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो मैले चुनाव गराउँछु भन्नुभयो हामीहरूले आन्दोलन गऱ्यौँ तपाईँले होइन सबैलाई चित्त बुझ्ने खालको सरकारले निर्वाचन गर्नुपर्छ संविधान सभाको निर्वाचन गर्नुपर्छ भन्यो संविधान सभा निर्वाचन नयाँ बाटोबाट प्रधान न्यायाधीशलाई मन्त्री परिषद अध्यक्ष बनाएर गऱ्यौँ त्यसमा ठुला टिप्पणीहरू आलोचनाहरू आएको थियो त्यसको बावजुद त्यो काम सम्पन्न गर्यो त्यो सरकारले दोस्रो संविधान सभा बन्यो दोस्रो संविधान सभामा पनि माओवादी पार्टी संविधान सभा छोडेर निस्केर गएको थियो फेरि काङ्ग्रेस एमाले सहितका दलहरूको 2/3 हुँदाहुँदै 2/3 पुग्दैन संविधानमा सबैलाई चित्त बुझाएर लिएर जान सक्नुपर्छ भनेर हामीले माओवादीसँग बसेर सम्झौता गरेर 16 बुँदे सम्झौताको आधारबाट संविधान बनाएका हौँ नि त्यसैले आजसम्म कहिले पनि ठ्याक्कै संशोधन प्रस्तावित गरिने बित्तिकै ल योभन्दा गजब त केही पनि हुन सक्दैन थियो भन्ने भएको छैन अहिले पनि हुन सक्दैन त्यसैले संशोधनहरू प्रस्तावित दलहरू बसेर कुराकानी गरौँ कुराकानी गरेपछि हामी सबैले काहीँ न काहीँ बाटो खोजौँला र त्यहाँ पुग्न सकिन्छ भन्ने लाग्छ तर त्यसका लागि त्यही त म डक्टर साहब मैले ठ्याक्कै जोड्नु खोजेँ खास गरेर अहिले एमाले के भनिरहेको छ भन्दाखेरि प्रदेशको जुन खालको सीमा छ त्यो सीमालाई अहिले रूपान्तरित संसदले होइन काटछाँट तलमाथि गर्न मिल्दैन किन यो गरिरहेको छ भनिरहेको छ क्या त्यस कारणले गर्दाखेरि त्यो पार्टबाट हेर्ने हो भने त नमिल्ने रहेछ नि होइन उहाँहरूलाई त्यो लाग्या हो उहाँहरूले भनेको कुरा ठिक हुनसक्छ बेठिक हुनसक्छ त्यसलाई टुङ्ग्याउने दुईवटा उपाय छन् एउटा सर्वोच्च अदालतको
संवैधानिक इजलासले यो गर्न मिल्दैन अहिलेको संसदले भनेर निर्णय गर्न सक्छ मुद्दा छँदैछ मुद्दामा फैसला सर्वोच्च अदालतले गर्छ एमालेले फैसला गर्ने होइन काङ्ग्रेसले माओवादीले फैसला गर्ने होइन अर्को संसदले नै त्यस विषयमा ल यो विषय चाहिँ हामीले निर्णय गर्न नमिल्ने विषय रहेछ भनेर टुङ्गो गर्न सक्छ त्यसका लागि विरोधको सूचना दिन सकिन्छ संसदमा प्रस्ताव दर्ता भएपछि एमालेले ल प्रदेशको सीमाङ्कन हेरफेर गर्ने प्रस्ताव यो संसदले हेर्न मिल्दैन भन्ने आधारबाट विरोधको सूचना दर्ज गरायो भने विरोधको सूचनामाथि छलफल भएर त्यसमा पनि निर्णय गर्न सकिन्छ संसदले पनि मेरो अधिकार क्षेत्रभन्दा बाहिर हो भनेर त्यसलाई नछुन सक्ला सर्वोच्च अदालतले पनि यो संसदको अधिकार क्षेत्रभन्दा बाहिर हो भन्ने निर्णय गर्ला तर त्यो निर्णय म गर्छु मेरो पार्टीले गर्छु गर्छ भन्न मिलेन त्यस्तो लाग्यो उहाँहरूलाई उहाँहरूको विचारबाट उहाँले भन्नुभयो यो बेठीको भनेर त त्यसमा त टुङ्ग्याउने बाटाहरू छन् नि त्यसैले मैले अहिले पनि के अनुरोध गर्छु भन्दा संसदमा प्रस्ताव दर्ता भएको छ संसदीय प्रक्रियाबाट अगाडि जाउँ संसद प्रस्ताव सफल होस् विफल होस् एउटा कुरा भयो तर त्योभन्दा अगाडि मलाई लाग्छ सफल यस अर्थमा हुन्छ कि अहिलेको जस्तो स्वरूप छ त्यसै रूपमा पारित गर्नुपर्छ भने मान्यता कसैको पनि होइन होला बढी भयो भन्ने पनि संशोधन राख्नु होला कम भयो भन्ने पनि संशोधन राख्नु होला हिजो मधेस केन्द्रित दलहरूले मैले पेस गरेको संशोधनले पुगेन भन्नुभयो तर अहिले त्यो संशोधनले जहाँ पुऱ्याएको छ हामीलाई त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने आवाज छ तर त्यो संशोधन आवश्यक छ भनेर अहिले हिँडिरहनु भएको छैन नि त त्यसैले काहीँ न काहीँ पुग्न सकिन्छ एमाले पार्टीसँग हाम्रो आग्रह यो हो कि काङ्ग्रेस एमाले माओवादीलाई एउटा जिम्मेवारी जनताले दिएको छ हामी यो मुलुकका सबैभन्दा ठुला दलहरू हौँ मुलुकमा संविधान जारी गरिसकेपछि पनि निर्वाचनहरू गर्ने काममा अहिलेसम्म कठिनाइपूर्ण भएको छ संविधान कार्यान्वयन गर्ने भन्छौँ हामीले तर संविधानले देखाएको निर्वाचन स्थानीय प्रादेशिक केन्द्रीय निर्वाचन त्यति मात्र होइन संविधान जारी गरिसकेपछि हामी साझा समृद्धिको बाटोमा देशलाई लिएर हिँड्छौँ भनेर हामीले जनतासँग भने हो त्यो काम सुरु गर्न सकेका छैन अहिले यही लडाइँ झगडाबाट संविधान कार्यान्वयन हुन्छ त हुँदैन नि त यो प्रस्तावलाई एउटा टुङ्गोमा पुऱ्याउँ अब अझ उहाँहरूले त सजिलो पनि छ उहाँहरूले हाम्रो 200 जनाभन्दा बढीको समर्थन छ भन्नुभएको छ त्यसैले प्रस्ताव संसदमा छलफल गरेर संसद यो प्रस्ताव बेठिक छ भनेर उहाँले निर्णय गर्दा पनि भयो मलाई लाग्छ त्यो परिस्थितिमा पुग्नु पनि पर्दैन दलहरूका बिचमा एउटा बाटो फेला पर्छ अहिलेसम्म फेला परेको छ बाटो खोजी नै गर्नु हुँदैन भन्ने मान्यता राख्नु भयो बाटो कसरी फेला पर्ला भन्ने कुरा छ कि वास्तवमा साँच्चै भन्ने हो भने हेर्नुहोस् यो निकासका लागि गरिएको प्रस्ताव झन् एउटा विनाशतिर जाला जस्तो देखियो खास गरेर अन्यलता जुन बढ्दै गएको छ तपाईँको यो कुरा मान्दै मान्दैन 2072 साल माघ 8 गतेको पूर्व सन्ध्यामा नेकपा माओवादी उसको विरोध गर्ने शैली एमालेभन्दा फरक छ उसको विरोध गर्ने शैली अब पछिल्लो चरणसम्म सशस्त्र विद्रोहबाट आएको हुनाले संसदमै संविधान सभामै आक्रोश होइन त्यो आक्रोश होइन बढी नै हो नि त के ढुङ्गा मुढा नै भयो त्यो ढुङ्गा मुढा त त्यहाँ हुन्नथ्यो कुर्सी फाल्ने सोफा फाल्ने के अरे सभामुख आसनमा दौडेर गएर रोक्न जाने खालेसम्म गऱ्यो उसको शैली त्यो हो त्यो शैली गलत थियो भन्दा भन्दै पनि त्यतिखेर दुई तिहाई समर्थन थियो संविधान संशोधन संविधानको मस्यौदाको पक्षमा भन्ने जान्दा जान्दै पनि काङ्ग्रेस र एमाले माओवादीलाई फेरि लिएर आउनुपर्छ त्यो घटनालाई अगाडि राखेर होइन त्यो घटना बेठिक थियो त त्यसका बावजुद माओवादी शान्ति प्रक्रियाको एउटा पक्ष भएन र उसको समेत समर्थनमा संविधान जारी गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले आफूले ठिक देखेका केही कुराहरू छोडेर सम्झौता गरेर संविधान जारी गरे होइन त्यसरी संविधान जारी गर्नेवाला माओवादीसँग सम्झौता गर्न तयार भएको एमाले आज त्यो मानसिकता त्याग गरेर संविधानको कार्यान्वयन हुन्छ त निर्वाचन हुन सक्ने परिस्थिति हामीले निर्माण गरेनौँ भने एमाले संविधान कार्यान्वयन सबभन्दा बढी कुरा गरेको छ कार्यान्वयन कसरी होला त निर्वाचन नगराइकन संविधान कार्यान्वयन त हुँदैन नि त्यसैले संविधानमा एमाले पनि सँगै बसोस् मधेस केन्द्रित दलहरूसँग सँगै बसेपछि चारैवटा पक्ष सँगै बसौँला अरू पार्टीलाई पनि राखौँला सबै कुरा गर्दै जाँदाखेरि बाटो निस्किन्छ निस्किन्छ हामी यो कुरै गर्दैनौँ बस्दै बस्दैनौँ यो प्रस्ताव फिर्ता लिएर जा भन्नु भएन मलाई लाग्छ अहिलेको संशोधन प्रस्तावको परिमार्जन एमालेलाई पनि चित्त बुझ्ने मधेस केन्द्रित दललाई पनि चित्त बुझ्ने यस अर्थमा हामीलाई चाहिएको त थुप्रै थियो
तर यति भए पनि अहिले प्रक्रियालाई अगाडि बढाउँछौँ, संविधानको यति संशोधन पछाडि निर्वाचन इत्यादिको प्रक्रियामा भाग लिन्छौँ। यो संविधानलाई संविधानले देखाएकै बाटोबाट संशोधन गर्नका लागि जनता समक्ष जान्छौँ भन्ने मधेस केन्द्रित दलहरूको धारणा र एमाले जसले अहिले संविधान ठिक्क छ योभन्दा चलायो भने बिग्रिन्छ भत्किन्छ चलाउनु हुँदैन भन्ने मान्यता राख्नेले पनि यतिसम्म चलाएर संविधान कारण गर्ने बाटो अगाडि बढ्न सक्यो निर्वाचनले त प्रष्टै भनेको छ, खास गरेर यो संशोधन प्रस्ताव फिर्ता नहुन्जेल हामी कुनै माओवादीले 72 माघ 8 अगाडि संविधान सभामा जे गरेको थियो प्रश्न नगरेर गराएको थिएन नि, तपाईँले देख्दा प्रश्नै थियो त्यो, तर त्यो प्रश्न भएन भन्ने भनाइ भन्दा पनि हाम्रो के भयो भन्दाखेरि होइन बाटो निकाल्नुपर्छ, बाटो निकाल्न छोडेर हामी हिँड्न सक्दैनौँ, मुलुकको समस्या समाधान हुँदैन भन्ने हो। आज पनि मधेस केन्द्रित दलहरूको आफ्नो विचार हो, काङ्ग्रेसको आफ्नो हो, एमालेको आफ्नो हो, माओवादीको आफ्नो हो, तर सँगै बसौँ बाटोको खोजी गरौँ, बाटो खोजी गर्नुपर्छ, उपाय छैन हामीसँग। त्यही त डाक्टर साहबले बाटो पनि देखाइसक्नु भयो, खास गरेर यहाँले भन्दै हुनुहुन्छ कसलाई पुगेन उहाँले नै संशोधन प्रस्ताव अगाडि बढाउँ, कसलाई बढी भयो उहाँले पनि प्रस्ताव अगाडि बढाउँ, त्यतिले मात्रै समाधान निस्किन सक्छ भन्ने लाग्छ डाक्टर साहब। अनि त्यस पछाडि हामी बसेर कुराकानी गरेपछि आजसम्म कहिले हामीले एउटा प्रस्ताव राख्ने थियो त्यसलाई चलाउँदै नचलाइकन समाधान निकालेको छौँ, जहिले पनि हामीले त्यसलाई चलाएर एकअर्कालाई चित्त बुझाएका छौँ। हामीले कहिले पनि के मान्यताबाट अगाडि बढ्न सक्यौँ भने हाम्रो शिक्षा यति हो कि मैले खोजे जति सबै पाउँदैन, यति भए त चित्त बुझाउँछु, यति भए अब एमाले पनि त्यो संविधान चलायो भने बिग्रिन्छ भन्ने थानाले यति चलाउँदा त बिग्रिँदैन भन्ने, मधेस केन्द्रित दलहरूले पनि यतिले पुग्दैन भन्दाखेरि यति भएपछि चाहिँ बाँकीका लागि हामी संवैधानिक बाटोबाट अगाडि बढ्न सक्छौँ भन्ने उपाय खोजी गर्न सकिन्छ। त्यो उपाय खोजी गर्न सँगै बस्नु पर्यो, बन्द गरेर त हुन्न नि। त्यही त डाक्टर साहबले भन्नुभएको हिसाबले मैले यहाँ जोड्न चाहेँ के भन्दाखेरि, खास गरेर यो संशोधन प्रस्ताव अहिले को जुन खालको जटिलता छ त्यो जटिलताको एउटा मार्ग प्रशस्त गर्ने बाटो हो भनेर मान्न सकिन्छ त त्यसो भए? लोकतन्त्रमा सबैभन्दा प्रमुख कुरा प्रक्रिया हो, प्रक्रिया। अब यसरी त हामीले सोध्नु भएन, हिजो एमाले सधैँ भन्यो कि मधेस केन्द्रित दलहरू आन्दोलन होइन, आउनु संविधान सभामा आफ्नो कुराहरू राख्नुहोस् यहाँ बसेर टुङ्ग्याउँ भन्यो। अब आज चाहिँ आफूलाई चित्त नबुझायो होला, हामी चाहिँ संसद चल्न दिन्नौँ, सडकमै आन्दोलन गरेर यसलाई टुङ्गो लगाउँछौँ भन्ने मिलेन नि त, एउटा ठाउँमा उभिनु पऱ्यो। हामी सबै पार्टीहरूले हिजो पनि संसदमै बस्छ, त्यसमा मुख्यतः काङ्ग्रेस र एमाले, म अरूलाई भन्दैन, काङ्ग्रेस र एमाले संविधान सभामा संसदमा लोकतान्त्रिक प्रक्रियाबाट टुङ्गो लगाउनुपर्छ, असहमतिहरू छन् असहमति रहन्छन्, एउटा लोकतान्त्रिक समाजमा जुन समाजले सदैव परिवर्तनलाई परिवर्तनका सम्भावनालाई स्वीकार गर्दै हिँडेका हुन्छ, जसले परिमार्जनलाई सधैँ स्वीकार सम्भावनालाई स्वीकार गर्दै हिँडेका हुन्छ, जसले यो प्रक्रियाबाट नै समाधान खोज्नुपर्छ भनेर चाहिँ त्यसले सडकको आन्दोलनबाट टुङ्ग्याउने सोच राख्नु हुँदैन, हामी राख्दैनौँ, एमाले पनि राख्नु हुँदैन। अब त्यही कुरा सिकाएको होइन हिजो माओवादीलाई एमाले, त्यही अर्थी मधेस केन्द्रित दलहरूलाई दिया हो नि त। अब हिजो अरूलाई अर्थी दिनेवाला जति सजिलो लागेको थियो आफूले चाहिँ त्यो गर्नु पर्दैन भन्दा त चित्त बुझ्दो भएन नि। वास्तवमा हुनुहुन्छ नि संविधान संशोधन गरे भनेपछि अहिलेको संशोधन प्रस्तावमा टेकेर मुलुकलाई निकास दिनुपर्छ भन्ने कुरा डाक्टर साहबको रह्यो होइन? मेरो भने जस्तो मलाई सुन्नु, म एकदम इमान्दार भएर भन्छु कि अहिलेको संशोधन जस्ता तस्तै तपाईँलाई गजब लागेको छ भन्नु भने मलाई पनि चित्त नबुझेको कुरा छ यो संशोधनमा। अब चित्त नबुझेको कुरा के हो भनेर अर्को प्रश्न तपाईँले गर्नु, म त्यसको जवाब दिन्न, किनभने अहिले चित्त नबुझ्नेकोले यति धेरै धेरै छ, एकातिर बढी भयो भन्ने एकातिर पुगेन भन्नेबाट मुलुक एउटा गतिरोध राजनैतिक गतिरोधकोमा छ। यो बेला मैले पनि मलाई यहाँ चित्त बुझेन भनेर भन्यो भने अझ गतिरोध थप्ने कुरा हुन्छ, त्यो त गर्दैन, तर मलाई पनि कहीँ मनमा होला नि त यो संशोधनलाई अझ राम्रो बनाउन सकिन्छ, यसमा चित्त नबुझाएको कुरा पनि छ, यो कुराहरू एमालेको विचार पनि मधेस केन्द्र दलको विचार पनि अरू दलहरूको विचार पनि आएपछि त्यहाँ पुग्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यो प्रक्रिया नै अवरुद्ध गरेर आज एमाले प्रस्ताव फिर्ता गर्नुहोस् नभए संसद चल्न दिन्न भन्दा भोलि अर्को कुनै पार्टीले चल्न दिन्न भन्दा के जवाब दिने? हिजो पटक पटक काङ्ग्रेसले एमाले अझ हामीभन्दा एमालेमा बोल्न जान्ने नेताहरू बढी हुन्छ, हाम्रो धेरै बोल्ने शैली पनि छैन, बोल्ने जान्ने खोज्यो भने त एमाले माओवादीमा जस्तो
केपी ओली पुष्पकमल दाहाल जस्तो बोल्न सक्ने काङ्ग्रेसको कोही मान्छे छैन. हेर्नुहोस् वा केपी ओलीजीले उहाँको पार्टीका थुप्रै नेताहरूले मधेस केन्द्रित दलले लगातार संसद अवरोध गर्दा संसद छोडेर बहिष्कार गरेर हिँड्दाखेरि बोल्नु वा कुराहरू एकपल्ट फेरि सरक्क पढे हुन्छ नि त. त्यो पढ्नुभयो भने उहाँहरूले के गर्ने आफूले भन्ने कुरा त्यहीँ देखिन्छ. मलाई अहिले लाग्छ संशोधन प्रस्तावमा जस्तो मलाई पनि सबै चित्त बुझाएको छैन भने मैले अरू चित्त नबुझ्नेहरूको पनि भावना म बुझ्न सक्छु. हामीले एउटा मान्यताबाट प्रदेशको सीमाङ्कन गऱ्यौँ, यो कुरा हामीले सम्झनै पर्छ कि पहिले एउटा खालको विचार थियो कि नेपालका सबै प्रदेशहरू उत्तर दक्षिण मात्रै हुनुपर्छ भनेर. अर्को छोरमा विचार के थियो भन्दा नेपालका सबै प्रदेशहरू पूर्व पश्चिम मात्रै हुनुपर्छ भनेर. पूर्व पश्चिम मात्रै पनि प्रदेश हुने कुरा हामीले ठिक देखेनौँ, उत्तर दक्षिण मात्रै हुने कुरा पनि ठिक देखेनौँ. एकातर्फ चर्को आवाज थियो पहिचानको आधारबाट मात्रै प्रदेशको सीमाङ्कन हुनुपर्छ भनेर. अर्कोतर्फ होइन, सामर्थ्यलाई हेर्नुपर्छ, सामर्थ्य मूल आधार हो भन्ने थियो. अघिल्लो संविधान सभामा पनि बहुमतको अल्पमतको प्रतिवेदन हेर्नुभयो भने, त्यतिखेर बनेका आयोगहरूको प्रतिवेदन हेर्नुभयो भने, बहुमतको अल्पमतको हेर्नुभयो भने, पहिचान प्रमुख मुद्दा हो सीमाङ्कनमा, सामर्थ्य प्रमुख मुद्दा हो भन्नेबाट पहिचान र सामर्थ्य दुइटैकै आधारमा प्रदेशको सीमाङ्कन गर्छौँ भन्ने बिन्दुमा हामी पुग्यौँ. त्यसैले आजको दिनमा पनि केही प्रदेश उत्तर दक्षिण हुन्छन्, केही प्रदेश पूर्व पश्चिम हुन्छन्। अझै यसलाई त यति पनि हामीले भन्न मैले भन्न आवश्यक हुन्छ, हिजो हामी अञ्चलको कुरा गर्छौँ नि, अञ्चल ठिक बेठिक जे होला होइन, हिजोको बेलामा अञ्चल पनि सबै उत्तर दक्षिण थिएनन्, केही अञ्चल पूर्व पश्चिम पनि थिए. बागमती को तल नारायणी थियो, गण्डकीको तल लुम्बिनी थियो, पूर्वका मेची कोशी सगरमाथा जनकपुर र पश्चिममा सेती महाकाली उत्तर दक्षिण थिए. अब जनकपुरको पनि दक्षिण र उत्तरको अन्तर्निर्भरता धेरै घटेको छ, पछिल्लो चरणमा बाटोघाटोको जुन व्यवस्था बन्दै गयो, अझ अहिले बनेपा बर्दिवासको बाटो बनेपछि त माथिको के दोलखाको मान्छे अथवा सिन्धुलीको मान्छे दक्षिणतर्फ झर्ने भन्दा काठमाडौँतिर आउँछ होला भने, मान्छेको फुटप्रिन्ट बसोबासको हिनाई डुलाइको आप्रवासनको फुटप्रिन्ट्स हेर्नुभयो भने पनि त्यो इन्टरडिपेन्डेन्सहरू एकै खाले देशभरि छैन भन्ने मानेर अञ्चल त हिजो कहिले सबै उत्तर दक्षिण प्रदेशको कुराले प्रदेश त झन् सबै उत्तर दक्षिण पनि बन्न सक्दैन, सबै पूर्व पश्चिम पनि बन्न सक्दैन. तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा के भन्दाखेरि, मैले अन्तिम सत्य देखिसकेँ, अब यसको बाहेक अर्को उपाय छैन. मैले देखेको अन्तिम सत्यमा सबैजना आउनुपर्छ, मैले देखेको अन्तिम सत्यमा सत्यमा नआउने हो भने त्यो सत्यभन्दा बाहिर बस्नेहरूलाई म कसैलाई पनि सहँदै सहन्न भन्ने मानसिकताबाट कहिले समाधान निस्किँदैन, नेपालमा निस्किएन. गएको 10 वर्षको हाम्रो अनुभव साक्षी छ कि सम्झौताबाट मात्रै बाटोहरू निस्किया छन्, मैले भनेकै मात्रै हुनुपर्छ भन्ने एउटा बाटो निस्किया छैन. मधेस केन्द्रित दलहरूले त्यो नबुझेर समस्या भयो, आज फेरि एमाले त्यही गर्ने हो भने त समस्या त रहिरहने भयो नि. हस्, डाक्टर साहब यहाँले समय दिनुभयो संवादका लागि, अत्यन्त राम्रो विश्लेषण गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ. धन्यवाद मलाई आफ्नो कुरा राख्नलाई आमन्त्रण गरेर समय दिनु. हस्, धन्यवाद. आदरणीय कश्मीर, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता पूर्व मन्त्री सांसद डाक्टर मिनेन्द्र रिजालसँग हामीले आज छलफल गऱ्यौँ. भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ हामी उपस्थित हुन्छौँ. आजको निर्धारित समय सकिएको छ, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार.